हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आज हामी कुरा गर्ने छौ Samsung Galaxy को अपकमिंग स्मार्टफोन Samsung Galaxy A23 5G को बारेमा, जुन फोन अब हामीहरुलाई नेपाली मार्केटमा अप्रिल 1 वीक देखि देख्न मिल्नेछ। साथीहरु, यस फोनका लाइभ रेन्डर्सहरु लिक्स भइसकेका छन् र यो फोन देख्नमा कस्तो रहनेछ त्यो पनि लिक्स भइसकेको छ र साथीहरु त्यसको साथसाथमा मेजर स्पेसिफिकेसन पनि यसका लिक्स भइसकेका छन्। आज हामी यस भिडियोबाट Samsung Galaxy A23 5G मा के कस्ता फिचर्सहरु आउने छन् र त्यसमा कुन स्पेसिफिकेसन त्यसको बारेमा हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ साथीहरू। त्यसैले साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनुहोला र यदि त्योभन्दा पहिला तपाईँहरू साथीहरू यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरू तपाईँहरूलाई प्राप्त हुनेछ। अनि साथीहरू, भिडियो हेर्दै मन परेमा भिडियो लाइक पनि गरिदिनु होला। अब तपाईँको टाइम वेस्ट नगरी लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरू, म यस फोनको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछु। बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई पछाडिपट्टि प्लास्टिक ब्याग देख्न मिल्नेछ भने तपाईँलाई प्लास्टिक फ्रेम पनि देख्न मिल्नेछ र अगाडिपट्टि चाहिँ तपाईँहरूलाई गोरिल्ला ग्लास 3 प्रोडक्सन देख्न मिल्नेछ। साथीहरू, बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो दिएको छ किनभने जति पनि स्यामसङका ए सिरिजका प्लास्टिक ब्याग हुन्छन् तिनीहरू एकदमै राम्रा र एकदमै टिकाउ क्वालिटीका हुन्छन् जसले गर्दा तपाईँलाई यो फोन एकदमै राम्रो देख्न मिल्नेछ। र डिजाइनको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँहरूलाई स्यामसङ ग्यालेक्सी A52 को जस्तै पछाडिपट्टि क्यामेरा सेटअप देख्न मिल्नेछ जसमा तपाईँलाई 4 क्यामेरा दिएको छ र साथमा एउटा एलइडी फ्ल्यास पनि दिएको छ र तलपट्टि साइडमा चाहिँ तपाईँहरूलाई स्यामसङको ब्रान्डिङ देख्न मिल्नेछ। साथीहरू, अगाडिपट्टि चाहिँ साथीहरू तपाईँहरूलाई वाटर ड्रप नचको डिस्प्लेको साथमा डिस्प्ले देख्न मिल्नेछ। साथीहरू, स्यामसङले चाहिँ यस डिजाइनलाई चाहिँ इन्फिनिटी ओ नाम दिएको छ। अब साथीहरू, हामी कुरा गरौँ यस फोनको डिस्प्लेको बारेमा। डिस्प्लेको कुरा गर्नुपर्दा साथीहरू, यस फोनमा चाहिँ तपाईँलाई 6.43 इन्चको एउटा आइपिएस एलसिडी प्यानल दिएको छ। योभन्दा अगाडिको मोडल स्यामसङ ग्यालेक्सी A22 5G चाहिँ त्यसमा चाहिँ तपाईँलाई डिस्प्ले एउटा टिएफटी डिस्प्ले दिएको थियो तर त्यो डिस्प्ले चाहिँ साथीहरू फुल एचडी प्लसको डिस्प्ले थियो र अब चाहिँ साथीहरू तपाईँलाई यस फोनमा चाहिँ एउटा एचडी प्लसको डिस्प्ले दिएको छ तर डिस्प्ले चाहिँ तपाईँहरूलाई यसमा आइपिएस डिस्प्ले रहेको छ र साथमा चाहिँ तपाईँलाई 90Hz फास्ट रिफ्रेसर पनि दिएको छ। अनि साथीहरू, तपाईँहरूलाई यसमा 500 पिक ब्राइटनेस पनि दिएको छ जसले तपाईँलाई घाममा युज गर्दा त्यस्तो केही समस्या आउने छैन। ओभरअलमा भन्नुपर्दा साथीहरू, डिस्प्ले चाहिँ तपाईँलाई अलिकति नमजा हुनसक्छ किनभने यसमा तपाईँलाई फुल एचडी प्लसको रेजुलेसन दिएको छैन। यो एउटा एचडी प्लस मात्र डिस्प्ले हो। एटलिस्ट साथीहरू, यस प्राइस सेगमेन्टमा अरू ब्रान्डहरूले पनि कम्तीमा तपाईँहरूलाई फुल एचडी प्लसको डिस्प्ले चाहिँ दिने गरेका हुन्छन्। अब साथीहरू, हामी कुरा गरौँ यस फोनको पर्फर्मेन्सको बारेमा। पर्फर्मेन्समा चाहिँ तपाईँहरूलाई यसमा डायमन्ड सिटी 700 चिपसेट दिएको छ। साथीहरू, यो एउटा 7 nm बेस्ट पावर एफिसियन्ट चिपसेट। यो चिपसेट चाहिँ साथीहरू एउटा एकदम पावर एफिसियन्ट चिपसेट हो। यसले तपाईँको ब्याट्री पनि कम कन्ज्युम गर्नेछ र यसले चाहिँ हिटिङ इस्युज पनि एकदमै कम रहनेछ तर पर्फर्मेन्स चाहिँ तपाईँलाई एकदमै राम्रो दिनेछ। तर त्यस्तो हाई लेभलको पर्फर्मेन्स चाहिँ यसमा तपाईँले एक्सपेक्ट नगर्नु होला किनभने यो प्रोसेसर त्यतिको पावरफुल प्रोसेसर चाहिँ होइन। चिपसेटमा साथीहरू, तपाईँहरूले ठिकठाकै गेमिङहरू गर्न सक्नुहुन्छ। हाई लेभलको गेमिङहरू तपाईँले यस चिपसेटमा गर्न सक्नुहुनेछ। अलिकति त्यसमा तपाईँलाई सिकायत आउनेछ यस चिपसेटले। सफ्टवेयरको कुरा गर्नुपर्दा साथी, एन्ड्रोइड 12 यो फोन देख्न मिल्नेछ र यो चाहिँ रन गर्नेछ वन युआई 4.0। यसको कुरा गर्नुपर्दा साथीहरू, तपाईँहरूलाई 6GB ऱ्याम र 64GB भेरिएन्टदेखि सुरु हुन्छ जसमा तपाईँलाई 6GB ऱ्याम र 128GB सिक्र तपाईँलाई 8GB ऱ्याम र 256GBसम्मको भेरिएन्ट तपाईँलाई यसमा देख्न मिल्नेछ। अब साथीहरू, कुरा गरौँ हामी यस फोनको क्यामराको। क्यामराको कुरा गर्नुपर्दा तपाईँहरूलाई यसमा क्वाड क्यामराको सेटअप दिएको छ। एउटा मेन क्यामरा चाहिँ तपाईँहरूलाई 50MP मेन क्यामरा दिएको छ। त्यसै गरी तपाईँलाई 8MP अल्ट्रा वाइड दिएको छ अनि तपाईँलाई 2MP चाहिँ डेप्थ सेन्सर र 2MP चाहिँ तपाईँलाई माइक्रो सेन्सर दिएको छ। पछाडिपट्टिको क्यामराले तपाईँले 1080सम्मको भिडियो 60fpsमा तपाईँले रेकर्डिङ गर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ तपाईँहरूलाई 13MP सेल्फी क्यामरा दिएको छ। सेल्फी क्यामराले पनि तपाईँहरूले 1080सम्मको 30fpsम्मको भिडियो तपाईँले रेकर्डिङ गर्न सक्नुहुनेछ। क्यामरा चाहिँ साथीहरू, तपाईँलाई यसमा राम्रो क्यामरा दिएको छ। यस प्राइस सेगमेन्टमा चाहिँ तपाईँलाई डिसेन्ट क्यामरा स्यामसङले यसमा दिएको छ। क्यामरामा चाहिँ तपाईँलाई यसमा कुनै शिकायत आउने छैन। अब साथीहरू, ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 5000mAh ब्याट्री दिएको छ भने 18W चाहिँ फास्ट चार्जर यस फोनले सपोर्ट गर्नेछ। अब हेरौँ साथीहरू, स्यामसङले के गर्नेछ। बक्समा तपाईँलाई 18W चार्जर दिन्छ कि दिँदैन या तपाईँलाई 10W दिन्छ या दिँदैन त्यो चाहिँ अब फोन आएपछि थाहा हुनेछ। सेन्सरको कुरा गर्नुपर्दा साथीहरू, यस फोनमा तपाईँलाई साइड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। फेस अनलक पनि दिनेछ। 3.5mm ज्याक टाइप सी पोर्ट अनि तपाईँलाई एउटा सिङ्गल स्पिकर पनि यस फोनमा दिनेछ। सम्पूर्ण बेसिक सेन्सरहरू पनि यसमा तपाईँलाई देख्न मिल्नेछ। साथीहरू, सेन्सरको मामलामा तपाईँलाई कुनै यसमा शिकायत आउने छैन। अब साथीहरू, हामी कुरा गरौँ यस फोनको प्राइस। यो फोन कति प्राइसमा हाम्रो नेपालमा लन्च हुनेछ भन्दाखेरि, यो फोन 25,000-30,000 बिचमा यो फोन हाम्रो नेपाली मार्केटमा लन्च हुनेछ। ल त साथीहरू, यति नै थियो यस फोनको स्पेसहरूको बारेमा। तपाईँलाई कस्तो लाग्यो? के तपाईँहरू यस फोनको वेट गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला र यदि तपाईँले यो फोन लन्च भएपछि कति प्राइसमा किन्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हेरिदिनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनु होला। भिडियोमा भेट हुने बाचा गर्दै आज म बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्ते।